अघिल्लो श्रृङ्खलामा 6 जनाको हाम्रो टोली बेसी सहरमा भेटघाट पछि जीपबाट मनाङको कोतोसम्म पुग्छौं। कोतो घुमघामपछि अर्को दिन मेतामा बास बस्छौं। मेताबाट 2 साथी घर फर्किनुहुन्छ। 4 जना फुगाउँमा 2 दिन बस्छौं। खुट्टामा चोट लागेका कारण नार गाउँ र कोतो जाने दो बाटोमा हामी नमन र सामदेसँग छुट्टिन्छौं। Gumante, the amazing travelers. साथीहरूसँग छुट्टिनु परेकोले मन केही खल्लो थियो। एकैछिनको तेर्सोपछि ठाडो ओह्रालो आयो। ओह्रालो सकिएपछि मर्स्याङ्दी नदी तर्ने 2 थरीको पुल भेटियो। एउटा परम्परागत काठे पुल र अर्को आधुनिक झोलुङ्गे पुल। तल साङ्गुरो खोचबाट मर्स्याङ्दी भयङ्कर वेगमा बगिरहेको थियो। पुल तर्दै गर्दा आङ नै सिरिङ्ग पर्ने गरी। पुलबाट थोरै उकालो लागेपछि नारफेदीमा रहेको सत्य गुम्बा पुग्यो। बीच बाटोमा तलतिर अर्को गुम्बा पनि देखेका थियौं। त्यो पुरानो गुम्बा रहेछ। नारफेदीमा गुम्बा बाहेक अरू गाउँघर थिएन। तर गुम्बा परिसरभित्रै यात्रीहरूलाई खाजा खानको सुविधा दिन एउटा होटल छ भन्ने हामीलाई जानकारी दिएका थिए स्थानीयहरूले। त्यही सोचेर गुम्बा प्राङ्गणभित्रै धुवाँ पतपताइरहेको एउटा घरमा छिरौँ हामी। होटल भनेर छिरेको त त्यो घर होटल नभई गुम्बाको चुलो घर रहेछ। भित्र नार गाउँकै आमा दिदीहरू भान्सामा व्यस्त हुनुहुन्थ्यो। कोही तिहुन उमाल्दै हुनुहुन्थ्यो, कोही भातलाई प्लास्टिकले बेरेर गोलो डल्लो बनाउँदै हुनुहुन्थ्यो। हल्का पानी परिरहेकोले हामी एकछिन त्यहीँ बसेर आमाहरूसँग गफ गर्न थाल्यौं। भिजेको देखेर हो वा साधारण आतिथेय मिठो टिबेटन चिया खुवाउनु भयो। कोही तिउन हालेर खान्छ, कोही थाल सानो छ, कोही थाल ठुलो छ। त्यही कारणले यस्तो डल्ले गरेर भने सजिलो पनि हुन्छ। दिनेमा नै सजिलो, यसो हातमा लिएर लिनु न भनेर दिने सजिलो। हामीलाई अहिले लगभग 70 जना जति छ। केटा र केटी गरेर लामाहरूले यस्तो गरेर दिन्छ। हो त्यसरी फेरि लामाहरूले अलिक झुसी गरेर नि पिन्छ। अनि यहाँ घिउ ताक गर्छ। खाना खाने समय भएको रहेछ। हामीलाई पनि त्यही डल्लो पारेको भात र तिहुन दिनुभयो। सत्य गुम्बामा चाहिँ आमाहरूको 1 हप्ताको पूजा चलिरहेको रहेछ। अनि हामीले पनि यहाँ डल्लो भात र तिहुन पायौँ। अनि यो मिठो टिबेटन चिया अब यही खाएर हामी गुम्बातिर पनि छिर्छौँ। हरेक दिन नयाँ चिज, अनएक्सपेक्टेड चिज भइरहेछ। जस्तो फुमा हामीले एक्सपेक्ट नै गरेका थिएन त्यस्तो डान्स हुन्छ भनेर। अनि अहिले यहाँ नारफेदीमा हामी चिया र खाजा खाने भनेर छिरेको थियौँ। तर यहाँ पुरै सबै नार गाउँको सबै आमाहरू अनि लामाहरू अनि 1 जना दाईहरू चाहिँ भेला भएर अब पूजा गर्ने, रमाइलो गर्ने गरिरहनु भएको रहेछ। अनि यो अहिले चाहिँ हामी त्यही टेन्टभित्र छौँ। नार गाउँको बासिन्दा आमाहरू हो। यो सादिया गुम्बामा वर्षौँदेखि 7-7 दिन बस्ने चलन छ। त्यसैले आएको दाइहरू पनि लामाहरू पनि पाल्नु भएछ। घरै पछि आमाहरू पाल्नु भएछ। 7 दिनमा चाहिँ हामी पूजा गर्छौँ। हामी बुद्धिस्ट मान्ने मान्छे भएको कारणले गर्दा हामी यहाँ धर्मप्रति धेरै विश्वास गर्ने ठाउँ हो यो नार गाउँ भनेको चाहिँ।
यो चिया चाहिँ आमाहरूले आफ्नै मनले साथीहरूले एक जनाको तर्फबाट चिया दिनुभएको कहिले खाना दियो कहिले चिया दियो कहिले खाजा दियो कोही त पैसाहरू पनि दिन्छ यहाँ आउनेको कारण चाहिँ भने पेमेन्ट गरेर बुद्ध धर्म भने पछि मर्ने खेर भन्दा त्यो चाहिँ लिएर जाने पाउँछ करोडपति पैसा पायो भने त्यो त छोडेर जाने हो लाउने केही छैन आफ्नोको जग्गा जमिन पनि छोडेर जाने हो आफ्नो जिउ पनि छोडेर जाने हो साथीहरूसँग छुट्टिदाको न्यास्रो नार गाउँका आमाहरूको आत्मीयता र मायाले क्षणभरमै भुलाइदियो यसो सम्झिँदा कोतोबाट बिदा हुँदा आमाहरूले मनैबाट दिएको आशीर्वाद लागेछ जस्तो लाग्यो फुमा तातो पानीको 2200 तिरेको क्षण ताजै थियो मनमा यहाँ भने लामालाई राखेको घिउ पनि किरणलाई मन पर्छ भनेपछि झिकेर थालमा हाल्दिनु भयो आमाहरूले घाँटीमा हल्का गाँठो पर्यो दुई अनजान मान्छेहरूप्रति उहाँहरूको सहृदयता देखेर नारफेदीबाट लगातार 40 मिनट जतिको ठाडो उकालोपछि हामी यो डाँडा जस्तो ठाउँमा आइपुगेका छौँ हामीसँग पानी पनि नभएकोले हामी एकछिन रेस्ट गरेर अब रियल जुस खाएर टेम्पोररीली हाम्रो तिर्खा मेटाउँछौँ अनि अब कति 1 घन्टामा पुगिएला नि है मेन किनभने अब्स्ट्याकल यही थियो अलिक ठाडै उकालो थियो तर अब 2 जना मात्रै भएकोले हामीले अब नन स्टपमा आयौँ माथि करिब 1.5 घन्टाको डाइरेक्ट स्टिप अपहिल क्लाइम्ब पछि चाहिँ हामी नार गाउँको नजिक छौँ अनि यहाँ वरिपरिको भाइब्स यो हुसु यो स्तूपा शान्त वातावरण यो फ्रेस चिसो हावा अनि यो फरफर गरिरहेको प्रेयर फ्ल्याग्स संसारै कम्प्लिटली म्याजिकल फिल भइरहेछ आई फिल ब्लेस्ड Welcome to Nar. फाइनली हामी चाहिँ नार गाउँमा आइपुग्यौँ करिब 4-5 घन्टाको हिँडाइपछि धेरै राम्रो गाउँ छ अनि हामी चाहिँ आज तल मोतोमा भेटेको दाइको नार गेस्ट हाउसमा बस्दैछौँ
फ्रम नार भिलेज रातभरि पानी परेर आज बिहान चाहिँ एकदम प्लिजेन्ट वेदर भइरहेछ वी फिल भेरी लकी किनकि यस्तो वेदर होला भनेर हामीले एक्सपेक्ट गरेको पनि थिएनौँ आजको दिन चाहिँ हामी काङ्ला पास जाने प्लान चाहिँ क्यान्सल गरेर अब दिनभरि नै यही नार गाउँमा स्पेन्ड गर्छौँ चौरबाट हाम्रो होटलमा फर्किँदै गर्दा एउटा मन छुने दृश्य देखियो तलबाट एकजना स्थानीय दाई घोडा डोराउँदै आउनुभयो घोडालाई चर्न छोड्नु अघि मायाले निकै बेर सुमसुम्याउनु भयो नजिकै गएर गफ भयो दाईसँग माया गरेको मेरो घोडा दुईटा थियो एउटा हिजो मनाउन लाग्यो एउटा चाहिँ अहिले यहाँ साथीसँग पुर्याउन आएको हिजो बिचरा ऊ साथी खोज्न घरमा फर्किरहेछ त्यही भएर अहिले यहाँ अर्को साथीहरूसँग तपाईँको बिहाको लागि मान्छे लिने गएछ त्यही भएर आज बेलुका आइपुग्छ बेलुका आइ पनि यहाँसँगै गर्ने हो साथीको न्यास्रो महसुस नगरोस् भनेर पनि माया गर्नुभएको रे घोडालाई चर्न छाडेपछि पनि निकै बेरसम्म मायाले हेरिरहनु भयो त्यो दाइले उता हेर्न नार गाउँमा निकै रमाइलो भयो दिनभर फुमा जस्तै यहाँ पनि स्थानीयहरूसँग भलाकुसारी गर्दै दिन बितायौँ हामीले 66 म चाहिँ 50 मा एक वर्ष भएन हिउँ परेर हिउँ भएछ बर्खामा त नर्खामा त राम्रो हो हिउँ धेरै बस्दैन बेला बेला त धेरै बस्छ हिउँ हाम्रो यहाँ फापर छैन तक्करु आलो तौरी त्यो मात्र हो अर्को केही छैन गहुँ चाहिँ अलिक मसिनो आउँछ गरु चाहिँ अलिक मोटो मोटो आउँछ त्यो यो पाते छिर्पिदिएपछि झिउपाते फापरको बिफ दिन्छ तलको मान्छे आएपछि यहाँको चौरीहरू तासिन्छ फेरि हामी तल गएपछि यो भैँसीहरू त फेरि तासिन्छ भोलिपल्ट गाउँमा बिहे रहेछ त्यसको चहल पहल पनि प्रत्यक्ष हेरौँ बिहे गर्न जनसङ्ख्या र घरदुरीको हिसाबले फुभन्दा झण्डै दोब्बर रहेछ नार गाउँ कोतोबाट नजिक भएकाले पनि होला फुभन्दा अलिक बढी सुविधा थियो यहाँ गाउँलेकै सक्रियतामा स्थानीय जलविद्युत उत्पादन हुने भएकाले बिजुली बत्तीको पनि समस्या थिएन नारमा हाम्रो फुर्सदको समय बिताउने क्रममा चाहिँ आज हामी गाउँ एक्सप्लोर गर्दैछौँ अहिले चाहिँ केही फगी छ वेदर तर पनि अब गाउँ घुमेर बिस्तारै रमाइलो गर्दैछौँ हामी एउटा कुरा चाहिँ अलिकति दुःख लागेको छ अब भोलि चाहिँ यो गाउँमा बिहे हुन लागेको रहेछ तर हामीले अब नारमा बस्ने योजनै थिएन तै पनि एक दिन एक्स्ट्रा अझै बस्ने भनेको अब बिहेको लागि चाहिँ हामी बस्न सक्दैनौँ होला हामी 10-15 दिन अगाडि आएको भए ठिक हुन्थ्यो है हजुर किन त्यतिखेर आएको भए चाहिँ तपाईँहरूले अब धेरै प्रोग्रामहरू हुन्थ्यो कि अब यहाँ प्रोग्रामहरू टाइम टु टाइम भएर हुन्छ जस्तै अब यहाँ एउटा प्रोग्राम हुन्छ जोगी बनेर नाच्ने लामा डान्स देखाउने मिथा भन्छ त्यो तिर हान्ने तोर्जे भन्छ क्या हाम्रो नारको भाषाबाट त्यो तोर्जे भन्छ तिर हानिन्छ होइन अनि घोडा जात्रालाई चाहिँ हाम्रो मनाङ्गे भाषाबाट चाहिँ यार्तोङ भन्छ घोडा जात्रामा अब सबैजना अब घरै बेसी एकुन्डा एउटा घोडा लिएर आएर यहाँ कम्पिटिसन खेल्ने अब घोडा कुदाउने नारमा हिजो बसेको दिनदेखि हामीले लन्च र डिनर दुइटै साग खायौँ
आज चाहिँ यहाँ अब नारमा भोलि बिहे अनि त्यसैको याक काटेको आज स्पेसल आलो याक आई क्यान सो यु फर्स्ट टाइम हाम्रो चाहिँ प्रिमियर लिग सुपर सन्डे हेर्दै फेयरवेल प्रोग्राम चाहिँ आज स्पेसल होला जस्तो लागिरहेको छ दाइले विशेष गरी यो स्पेसल कुक है याक चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यहाँ चाहिँ घरको लागि दिँदैछ हाम्रो घरको लागि चाहिँ आजको लागि परेको थिएन तर दाइले हाम्रो लागि भनेर विशेष चाहिँ कहाँबाट खोजेर लिएर आइदिनु भयो उहाँलाई चाहिँ विशेष धन्यवाद दिनुपर्छ बेलुकी पखतिर होटल बाहिर हल्ला खल्ला सुनियो। 4वटा याकलाई मान्छेहरूले अगाडिको चौरमा घेरा हालेका थिए। कुरा बुझ्दा थाहा भयो कि ती याकहरूले खेतमा पसेर बाली खाएका रहेछन्। याकहरू प्राय खुल्लै छाडिने भएकाले यो घटना नौलो थिएन। त्यसरी बाली खाने याकलाई घेरामा पारेपछि ठुलो स्वरले याकधनीलाई बोलाइने रहेछ। याकधनी पहिचानपछि सल्लाहमा क्षतिपूर्ति दिनाइदो रहेछ। याकको चहल पहल सकिएको केही छिनमै तल सते गुम्बामा भेटेका आमाहरू पनि गाउँ आइपुग्नु भयो। गाउँ छिर्नु अघि बाटोमा रहेको छोर्तेनमा पूजा गरेको फुलपाती डोको भरि बोकेर आफ्नो घर छिर्नुभयो आमाहरू। आमाहरूको आगमनले केही शून्य जस्तो लागेको नारगाउँमा अर्कै रौनक छायो। फर्स्ट टाइम ओके फ्रेस याकको मासु हिँड्ने दिन बिहान विशेष ब्रेकफास्ट खाइयो। नारगाउँ पुरै हुस्सुमै थियो। यहाँ आउनुभएको धेरै खुसी लाग्यो। तपाईहरुले पनि केही प्रचारहरू गरेर टुरिस्टहरू अलि बढ्छ भन्ने आशा लिएको छु। अनि यहाँबाट आएर यो तेरिलाको रुट पनि राम्रो छ। भविष्यमा चाहिँ यो मैले आशा लिएको छु यो ट्याङ्की निस्किन्छ ओपरमुस्ताङ। अहिले टी हाउसहरू त त्यति खासै सम्भव छैन। 6 दिन अथवा 7 दिनको रुट लाग्छ। यहाँ आयो भने म गाइड तथा बन्दोबस्तहरू अलिअलि केही कम भयो भने मैले सेवा गर्न सकिन्छु। नमस्कार, हाम्रो होटेलको नाम चाहिँ नार गेस्ट हाउस हो। अनि जो आउनु भए पनि वेलकम छ। नारमा आउँदा कोइन्सिडेन्ट कस्तो भयो भने तल नारफेरीमा हामीले आमालाई भेटेका थियौँ। अनि माथि आउँदा फुर्बादाले त पहिल्यै उता कोतोमा भेटेको अनि उहाँकोमा बस्यौँ। नारको 2 दिन यस्तो रमाइलो अविस्मरणीय बनाइदिनु भएकोमा दुवैजनालाई हाम्रो धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। फुर्बादाई र भाउजूले दिनको लागि तयार पारिदिनु भएको खाना बोकेर हामी काङ्ला पासका लागि प्रस्थान गर्यौँ। अब यहाँदेखि गाउँल नपुगिन्जेलसम्म कहीँ कतै गाउँ बस्ती थिएन। नारगाउँबाट निस्किएपछि हाइड्रो पावरको राइटबाट स्ट्रेट वे फाँटै फाँट काङ्ला पास। नारदेखि काङ्ला पाससम्मको बाटो तेर्सो फाटै फाँट थियो। हामी आफ्नै गतिमा आरामले हिँड्यौँ। नारबाट करिब 1.5 घन्टा जति हिँडेपछि हामी चाहिँ अहिले यस्तो टाइपको ल्यान्डस्केपमा छौँ कि न तल केही देखिन्छ न माथि केही देखिन्छ। बादल र हुस्सु यति छ। वी डोन्ट एक्सपेक्ट टु सी एनी ब्लू स्काई अर सन। काङ्ला फेदी पुग्ने बेला एउटा निकै नै सुन्दर फाँट आउँछ। त्यो फाँटभरि करिब 1000 भन्दा बढी याक र घोडाहरू निष्फिक्री चरिरहेका थिए होला। हामी अहिले एक एपको सेल्टर काङ्ला फेदीमा छौँ। अब बिहानको हल्का नास्ता गरेर यहाँबाट चाहिँ हामी काङ्ला पास जान्छौँ। यो तपाईँले देखिरहेको चाहिँ चिज बल्सको प्याकेट होइन, चाउचाउको प्याकेट हो। हाई अल्टिट्युडमा चाहिँ लो एयर डेन्सिटी भएकोले त्यो हावा बाहिर फाल्न खोज्दा चाहिँ चाउचाउको प्याकेट पनि फुलेर चिज बल्स जस्तै। अब काङ्ला पासको हाम्रो एक्सन चाहिँ सुरु भयो काङ्ला फेदीबाट।
हल्का पानी परेको सबै क्यामेराहरू चाहिँ ब्यागभित्र थन्काइसक्यौँ सो गोप्रोको रेकर्डिङ आँटैभरि डाँडैभरि याक नै याकको बच्चा बाटो छेकेका छन् हामीलाई हेरेका छन् सबले फर्केर के हो को हो भनेर यो काङ्ला फेदीको यो ए क्याबको बिल्डिङदेखि चाहिँ क्लियर डिरेक्सन छैन कता जाने भनेर हामी चाहिँ सिधै यो माथि उकालो चढेपछि त्यहाँ बाटो नभेटाएर फेरि तल झरेर आउँदा ट्रेल यहाँ रहेछ हामी चाहिँ अहिले काङ्लाको उकालो भन्ने पोइन्टमा छौँ यो पोइन्ट पुग्नुभन्दा अगाडि चाहिँ एउटा म्यानमेड ब्रिज छ अनि माथिपट्टि चाहिँ 3टा सानो स्ट्रिमहरू मिसेर एउटा खोला बन्छ हामी जस्तै कोही कसैले बाटो बिराउनु भयो भने चाहिँ यसलाई चाहिँ एउटा ल्यान्डमार्कको रूपमा लिन सकिन्छ 46-4700 मिटर उचाइमा रहेको काङ्ला फेदीबाट अब काङ्ला पाससम्मको बाटो उकालै उकालो थियो बढ्दै गरेको उचाइसँगै हरियाली कम हुँदै गयो वरपरको भूगोल एकदम भिन्न र बेला बखत अत्याउने खालको थियो अर्कै ग्रहमा छौं कि जस्तो लाग्थ्यो कहिलेकाहीँ चट्टानी पहाड र बाटोहरू पार गर्दै हाम्रो यात्रा अघि बढ्यो बर्खाको महिना र हिमाल नजिकै भएकाले होला बाटैभरि खोला र झरनाहरू यत्र तत्र देखिन्थे पाखामा फुलेका विभिन्न लेकाली फूलहरूले थकित ज्यानलाई अगाडि बढ्न हौसला प्रदान गरे झैं लाग्थ्यो हामी चाहिँ अब काङ्ला पास नजिक पुग्न लागिसक्यौँ यो 5000 मिटरको एल्टिट्युड पछि चाहिँ मलाई चाहिँ एकदम निकै गाह्रो भइरहेछ हिँड्नलाई म सर्ट डिस्टेन्समा रेस्ट लिँदै अगाडि गइरहेको छु अब किरण चाहिँ नर्मली नै गइरहेछ उसलाई पनि गाह्रो भएको छ तर हि इज डुइङ वेल पास पुग्न 10-15 मिनट अघि बाटो छेउ 2 साना ताल भेटिन्छन् यो करिब 5000 मिटर माथि हो हामीसँग भएको पानी ठिक्क सकिएकै बेला ताल भेटिनु मिठो संयोग थियो तालको चिसो पानी खाएर नयाँ स्फूर्तिका साथ गन्तव्यतर्फ लम्कियौं Finally, we made it to Kangla Pass. अहिले आउला भरे आउला भन्दा कहिले आउँदैन जस्तो लाग्थ्यो बल्ल आयो अब चाहिँ हामी बसेर यहाँ 5320 मिटरको एल्टिट्युडमा बसेर चाउचाउ प्यानकेक पिनट बटर के रे यो क्यानफिस जुस स्निकर्स अन्डा खाएर मजाले अब आजको लन्च यहीँ गर्छौँ Life is wonderful. Life is wonderful. Never understood, but life can be this good. I would launch 1,000 ships. पास चढे जतिकै गाह्रो भयो पासबाट ओह्रालो झर्न झण्डै आधी 1 घण्टाको ओह्रालो निकै नै भिरालो थियो त्यसपछि बीचमा हल्का समथर बाटो अनि गावल पुग्ने बेला फेरि भिरालो घुँडालाई खपि नसक्नु शास्ति पर्यो तर यो संघर्षपूर्ण अवरोहणको एउटा इनाम थियो मनाङ उपत्यकाको सुन्दर दृश्य पारीपट्टि हुम्दे घ्यारू ब्राघा पिसाङ मनाङ बजार सबै देखिन्थे भने डाँडाभरि जताततै झर्नै झर्ना फुलेका फापरले हरियो मनाङ उपत्यकामा नयाँ रङ छरेको थियो काङ्लाबाट ओह्रालो झरेको केही बेरमै हामीले गाउँको सानो भाग चाहिँ देख्थ्यौँ तर जब हामी गाउँको नजिक आइपुग्यौँ जुन दृश्य हामीले देख्यौँ त्यो चाहिँ एकदमै अनएक्सपेक्टेड थियो हाम्रो लागि रातो फापरको बारी आलुको बोटहरू ट्रेडिसनल रूपमा बनेको घरहरू अनि सुन्दर स्तूपा डाँडैभरि त्यो प्रेयर फ्ल्याग्सहरू यति राम्रो छ भने न कसैले भने हामीलाई न हामीले पहिले कहीँ फोटो देखाएको थियो जब हामी गाउँ छिर्यौँ हामीले देख्यौँ कि अब यो गाउँको होटलहरू चाहिँ निकै व्यवस्थित सफा सुग्घर थियो
त्यही क्रममा चाहिँ हामी अहिले तिब्बत गेस्ट हाउसमा बसिरहेछौँ अनि अब हप्ताभरिको मैलो चाहिँ आज हट सावरबाट फाल्ने हाम्रो योजना छ नावलमा एकदमै आरामदायी बास भयो यात्राभरिको थकान पसिना मेटाउने गरी गाउँमा एक रातको बासपछि चाहिँ अहिले हामी मनाङतिर लाग्दैछौँ गाडी पाउन सजिलो पनि हुने अनि बाटोमा ब्रागा गाउँ अनि मनाङकै अब सुन्दर दृश्यहरू देखिने भएकोले चाहिँ हामी चाहिँ आज मनाङ जान्छौँ अनि मोस्ट पोसिबली गाडी पाइयो भने चाहिँ त्यहाँबाट कोतो जान्छौँ होला अरू ठाउँमा भए हाम्रो भिडियो यहीँ सकाउँथ्यौँ होला तर यो त मनाङ हो म्याजिकल मनाङ गाउँदेखि मनाङसम्मको हाम्रो यात्राको छोटो झलक पनि हेरिहाल्नुहोस् साधारणतया वर्षायामलाई अफ सिजन मान्ने गरिन्छ यसपालिको यात्रालाई हेर्दा त्यो धारणा गलत जस्तो लाग्छ हिमाल हेर्नलाई पक्कै पनि यो उपयुक्त समय भन्न मिल्दैन तर हिमाली भेगको हरियाली लेकाली फूलहरू बर्खे झरनाहरू र जनजीवन नजिकबाट निहाल्ने राम्रो मौका भने अवश्य हो नेपालका पहाड तराईमा वसन्त ऋतुको समय जस्तै हो हिमाली भेगमा असार साउनको महिना वर्षभरि 6-7 महिना हिउँ पर्ने नार र फू गाउँमा बिहेबारी र अन्य चाडपर्व यही समयमा मनाइने गरिन्छ यो यात्रालाई हामी शब्दमा वर्णन गर्न सक्दैनौँ आधुनिक संसारदेखि वर्षौं एक्लिएका यी दुई गाउँ आफैमा भिन्न छन् जनसङ्ख्याको हिसाबले निकै साना यी दुई गाउँको आफ्नै भाषा र संस्कृति छ पर्यटकको नजरमा नपरिसकेका यी गाउँहरू अझै आफ्नो मौलिकता जोगाएर गर्वसाथ उभिएका धरोहर हुन् स्थानीयहरू आफ्नो गाउँको पर्यटन प्रवर्धनमा जोडतोडले लागेका छन् भ्रमणमा आउने पाहुनाका स्वागतका लागि सम्पूर्ण पूर्वाधार सहित तम तयार छन् नारफूवासी मनाङ जिल्लाको सुन्दरताबारे वर्णन गरिरहन नपर्ला मनाङको अन्नपूर्ण सर्किट पदमार्ग विश्वकै उत्कृष्ट गन्तव्य मध्ये एकमा पर्दछ नारफू उपत्यका पनि चाँडै त्यो सूचीमा पर्नेछ भन्ने कुरामा हाम्रो पूर्ण विश्वास छ फाइनली हाम्रो नारफू भ्याली र काङ्ला पासको ट्रेक चाहिँ यहीँ सकिन्छ मनाङ भ्यालीमा आएर भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भिडियो मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गरिदिनु होला अनि भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट्समा हामीलाई भन्न नबिर्सिनु होला थ्याङ्क यू भेरी मच हामी पर्यौं घुमन्ते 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 सबैजना घुमन्ते नमस्ते नमस्ते सबैलाई नमस्ते